सम्पूर्ण भारतवर्षभरि छरिएर बस्नुभएका गोर्खी सन्तान, आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरू, छात्र छात्राहरू, युवा जमातहरू लगायत दार्जिलिङ पहाडका सम्पूर्ण पहाडवासी, कालिम्पोङवासी, डुवर्सवासी, सिलिगुडी फाँसीदेवावासी सम्पूर्ण महानुभावहरूलाई गोर्खे अभिनन्दन सहित म विशेष गरी यसपल्ट हाम्रो 17 लोकसभाको क्यान्डिडेट राजु विष्टलाई विपुल मतले भोट दिएर जिताइदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद सहित बधाई टक्राउन चाहन्छु। अनि साथसाथै विश्वभरि छरेर बस्नुभएका, हाम्रै भेगबाट जानुभएका हाम्रा गोर्खे सन्तानहरूलाई पनि यही आश्वस्त गराउन चाहन्छौँ, जुन प्रकारको मत लिएर विपुल मतले राजु विष्ट भाइले जितेर जानुभएको छ, त्यस्तै प्रकारले हामी पनि सम्पूर्ण पार्टीहरू एकत्र भएर हामी लडेका छौँ र आउने दिनमा पनि हामी एक भएर नै अगाडि बढ्ने हाम्रो अठोट छ। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा हाम्रो पार्टी भएको नाताले हाम्रो एउटै मात्रै झन्डा अनि एउटै मात्रै तारा भएको हुनाले हाम्रो लक्ष्य गोर्खाल्यान्ड मात्र हो। हामी गोर्खाल्यान्डकै लागि नै हामीले बिजेपीलाई यसपल्ट सपोर्ट गरेका छौँ। अनि साथसाथै दार्जिलिङको उपचुनाउमा भाइ निरज जिम्बालाई पनि विपुल मतले जिताइदिनु भएकोमा सम्पूर्ण महानुभावगणहरू सबैलाई म त्यसको निम्ति पनि धन्यवाद टक्राउन चाहन्छु। पहाडमा जति पनि एडमिनिस्ट्रेसनमा बस्नुहुने डिएमहरू, एसपीहरू लगायत सम्पूर्ण एडमिनिस्ट्रेसनका मानिसहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने कुनै पनि नराम्रो घटना, अप्रिय घटना कहीँ पनि घटेन। शान्तिपूर्वक राम्रो ढङ्गमा यसपल्टको काउन्टिङ चाहिँ सम्पन्न भएर गयो। अनि आउने दिनमा पनि हामी यसरी नै भाइचारा निभाएर जानेछौँ। भारतवर्षमा हाम्रो पर्सन्टेज हेऱ्यो भने एकदमै कम पर्सन्टेजमा हामी आउँछौँ गणनामा, तर भारतवर्षमा हामीले जुन प्रकारको नरेन्द्र मोदीज्यूलाई अनि अमित शाहज्यूलाई हामीले जुन प्रकारको विपुल मत जित दिएर चाहिँ राजु विष्टलाई जिताएर पठाएको छौँ, बङ्गालको एउटा रेकर्ड बनाएर, यो चाहिँ एउटा इक्जाम्पल भएको छ। अनि हाम्रो अलिक बोल्ने बाटो पनि तपाईँहरूको आशीर्वादले गर्दा, तपाईँहरूले धेरैभन्दा धेरै सङ्ख्यामा भोट दिनु भएर चाहिँ हामीलाई दिल्लीमा बोल्ने बाटो बनाइदिनु भएकोमा पनि तपाईँहरू सबैलाई मुरी मुरी फेरि पनि धन्यवाद दिन चाहन्छु। अनि यो देश ठुलो देश छ, यति धेरै एमपीहरूले पनि जितेर गएका छन्, प्रधानमन्त्री लगायत अमित शाहज्यू लगायत सम्पूर्ण केन्द्रीय टोलीलाई पनि म यहाँबाट बधाई अनि शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। आउने दिनमा गोर्खाहरूको सपना, हाम्रो छुट्टै राजा गोर्खाल्यान्ड बाहेक अन्य चिजमा हामी धेरै प्राथमिकता दिएर अगाडि बढ्ने छैनौँ। अनि यो आजको जित चाहिँ, यो जुन चाहिँ जित भएको छ, यो जित चाहिँ यो 86, 87, 88 लिएर 2017 सालभित्रमा गोर्खाल्यान्ड आन्दोलनमा सहीद हुने सम्पूर्ण ती अमर आत्माहरूको जित भएको म ठान्दछु। अनि साथसाथै जति पनि जेल बस्ने भाइ बहिनीहरू, जेलमा खटेर आउने, आज पनि केस लडिरहने भाइ बहिनीहरूको पनि जित हो भनेर म भन्छु। अनि सम्पूर्ण यस भेगका महानुभावहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। यो जित अत्याचारको जित, अत्याचारलाई जितेको जित हो, शोषणलाई जितेको जित हो, अन्यायलाई जितेको जित हो। अनि हाम्रो शिर खडा भएको, गोर्खाको शिर खडा भएको छ आज। तपाईँहरू सबैलाई शुभेच्छा तथा शुभकामना। आउने दिनमा हामी राम्रो काम गरेर देखाउन सकौँ भनी तपाईँहरूलाई म आशीर्वाद माग्न चाहन्छु। भगवान् शिव, दुर्गा माता, भगवान् बुद्ध, यीशु मसीह लगायत जति पनि देवी देवताहरू छन्, अल्लाहु अकबर, सबैलाई म प्रार्थना गर्छु कि राम्रोभन्दा राम्रो काम गरेर हामीले तपाईँहरूको अगाडि ल्याउन सकौँ, पस्किन सकौँ, यही नै हाम्रो अठोट छ। अनि तपाईँहरू निश्चिन्त बस्नुहोस्, हामी निश्चय नै यसपल्ट हाम्रो जातिको निम्ति, हाम्रो आत्मसम्मानको निम्ति नै काम गर्नेछौँ भनी तपाईँहरूलाई वचन दिनेछौँ। जय गोर्खा, जय हिन्द। दुई चोटि संसद बनिसकेको पार्टीले है अघि वर्षमा के गरेको छैन भन्ने गुनासो छ। योपालि जुन संसद जितेर गएको छ राजु विष्टले, कतिको काम गर्छ भन्ने आशावादी हुनुहुन्छ? अघि म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यो प्रश्न राम्रो लाग्यो मलाई। दुदुपल्टमा पहिलोपल्ट त जसवन्त सिंहको पालीमा अपोजिसनमा बसेको थियो, त्यति बेला युपिएको सरकार थियो, बिजेपी अपोजिसनमा बस्यो 5 वर्ष। अनि एसएस अलुवालियाको टाइममा पनि त्यति बेला के भयो भन्दाखेरि चाहिँ एसएस अलुवालियाको टाइममा पनि हाम्रो काम केही मात्रामा हुन सक्ने थियो, तर अब कतिवटा कम्युनिकेसन ग्यास, त्यति बेला ढोकलाङको यहाँनिर युद्ध छेडियो, जुन प्रकारको 105 दिनको हाम्रो सङ्घर्ष थियो, त्यति बेला टाइमिङ भन्छु म, हाम्रो अब अलिकति दुर्भाग्य पनि हो, टाइमिङ नमिलेर हाम्रो चाहिँ जति बेला ढोकलाङको युद्ध भयो
त्यति बेला नै डोकलामको डिस्प्युट आएको बेलामा नै हाम्रो गोर्खाल्यान्डको आन्दोलन भएकोले त्यसलाई चाहिँ एड्रेस गर्नु सकेन केन्द्र सरकारले। तर यसपल्ट चाहिँ हाम्रो अब सधैँ मलाई भन्ने गर्थ्यो दिल्लीमा, आप लोग क्या माग रहे, हम लोग तो सेपरेट स्टेट माग रहे। अरे आप लोग क्या माग रहे जी, आपका तो अपना एमपी भी गोर्खा एमपी भी नहीं भेजते हैं आप लोग भनेर सधैँ भन्थ्यो। तर यसपल्ट हाम्रो जात भाइ, हाम्रो गोर्खे, हाम्रो रगत आज कम से कम पार्लियामेन्टमा पस्दैछ अनि हाम्रो बोल्ने एउटा बाटो पनि बनिएको छ। अनि सधैँ जस्तो हुँदैन, यसपल्ट हामी पनि यहाँ सम्मिलित भएका छौँ, हामी पनि यो निगरानी गर्छौँ। यसकारण यसपल्ट निश्चय नै केही न केही काम गरेर तपाईँहरूको अगाडि पस्किने हामी पूर्ण वचन दिँदछौँ। दाजु तपाईँले एकचोटि क्या गोरखनाथदेखि गोर्खाल्यान्डसम्म भन्ने कुरा उठाउनु भन्नुभएको थियो नि, यो अलिक स्पष्ट पार्नुहोस् के हो? हजुर, राम्रो प्रश्न छ। गोरखनाथको मन्दिरको लागि, गोरखनाथ बाबाको मैले माटो मेरो अहिले पूजा कोठामा छ अनि उहाँले टेक्नु भएको ढुङ्गा मेरो पूजा कोठामा छ, गोरखकालीको त्रिशूल मेरो पूजा कोठामा छ, म सधैँ पूजा गर्छु। अनि उहाँको स्थापना गर्नको लागि जग्गा जमिनको सर्वे प्राय हाम्रो भइसकेको छ अनि भारत सरकारबाटै हुने हुनाले अस्ति बिजेपी पार्टीबाटै हजुर भाजपाबाटै हुने मन्दिर बनिने भाजपा होइन नि, भाजपा होइन, केन्द्र सरकारबाट चाहिँ जमिन एलर्ट हुनुपर्छ, रिजर्भ फरेस्टको जमिन छ, प्राय सर्वे भएको छ, हामी प्रिन्सिपल चिफ कन्जर्भेटर फरेस्टसँग भेटिसक्यौँ, मिटिङ भइसक्यो, कालिम्पोङमै हुन्छ त्यो। दार्जिलिङमा ठुलो जमिन पाएको भए हामी दार्जिलिङमै गर्ने थियौँ। म कालिम्पोङ भएर सङ्कुचित भएर केवल कालिम्पोङमा गर्न चाहेको होइन, तर दार्जिलिङमा अब जग्गा त्यस्तो पाउन सकिएन, धेरै जग्गा चाहिने हुनाले त्यसकारण हामीले कालिम्पोङमा जग्गा हेरेर गोरखनाथ मन्दिर र त्यहाँबाट गोर्खाल्यान्ड भन्ने जुन कुराहरू सन्दर्भ जोड्नुभएको छ त्यो चाहिँ अलिक खुलाइदिनु सक्छ। बडा राम्रो लाग्यो, गोरखनाथ भन्ने गोर्खा भन्ने शब्द गोरखा गोरखा गोर्खा भन्ने चाहिँ गोरखनाथबाट उत्पत्ति भएको शब्द हो। अनि गोरखनाथको जबसम्म हामीले स्थापित गर्दैनौँ यहाँनिर, गोरखनाथलाई जबसम्म हामी अगाडि लाँदैनौँ तबसम्म हाम्रो गोर्खाल्यान्ड सम्भव नभएको कारण चाहिँ यो रहेछ। मन्दिर नबन्यो गोर्खाल्यान्ड होइन, मन्दिर होइन, मन्दिरबाट चाहिँ हामी यहाँनिर ठुलो हाम्रो यो त प्लानिङ स्ट्राटेजी हो नि भाइ। अहिले मैले मेरो प्लानिङ जम्मै खोलेर तपाईँलाई बताएँ भने भोलि म वाङ्गै हुन्छु नि। तर गोरखनाथदेखि गोर्खाल्यान्डसम्म त्यो तपाईँले यति चाहिँ बुझ्नुपर्छ, गोरखनाथ टु गोर्खाल्यान्ड, यो चाहिँ सत्य हो, मैले भनेको हो, यो म एकदम एडमिट गर्छु। आज पनि गोरखनाथ टु गोर्खाल्यान्ड नै छ, पैसा पनि पास भएर आएको छ, 15 लाख बाटोको लागि सेङ्सन भएर आएको छ, तर पैसा पाएको छैन, अहिले आइपुगेको छैन, सायद टिएमको अफिसमै छ। त अब त्यसपछि अझै अब धेरै पैसा चाहिन्छ, त्यहाँनिर बाटोहरू खन्नु पऱ्यो अनि त्यहाँनिर त्यो जमिनहरू मिलाउनु पऱ्यो, त्यहाँनिर बनाउनु पऱ्यो, मन्दिर मात्रै छैन नि त्यहाँनिर, भन्न हामी मन्दिर भनिरहेछौँ, त्यहाँनिर त गोर्खाहरूको सम्पूर्ण चिज त्यहीभित्र छ। त्यो त्यो जग्गामा घुमेर हेरिसकेपछि भनेर गोर्खा चाहिँ यो रहेछ भनेर बुझ्छन् मान्छेले। भारतको कि विश्वको कुनै पनि पर्यटक आयो भने त्यो हेर्दा गोर्खा चाहिँ यो रहेछ भन्ने बुझाउन चाहेको हामीले, त्यति नै हो।